सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। यति बेला हामीसँग पुण्य गौतम भर्खर वक्ता एवं पिएचडी स्कलर हुनुहुन्छ। त्यसै गरी एकजना पीडित हुनुहुन्छ ओजस्वी तामाङ। यहाँ दुवैजनालाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। ओजस्वीजी, तपाईँको अलिकति के पीडा छ भनेर तपाईँले सम्पर्क गरिसकेको पछाडि सम्पूर्ण मिडियाको अगाडि छ। अनि खास के भएको थियो, अलिकति तपाईँको त्यो रोगको बारेमा भन्नुहोस् न। मेरो रोग चाहिँ पहिला सुरुमा टाउको दुखेको थियो। अनि टाउको दुख्दा पनि मैले मेडिसिनहरू खाँदै कम नै भएन। त्यो पछाडि म पलङबाट यतिकै लडेर म प्यारालाइज पुगेँ होइन। हातखुट्टा मेरो दुइटै चलेको थिएन। अनि त्यसरी मलाई त्यो एउटा लास्ट मान्छे जस्तो घरबाट निकालेर मलाई अन्डरबाट न्युरो पुरा गरेको छ। अनि त्यहाँबाट सबै सिटी स्क्यान एमआरआई गरेपछि थाहा हुँदाखेरि चाहिँ अब टाउकोमा रगत जमेर नसकेर चाहिँ पुरै ब्लक गरेको रहेछ। कति पहिला थियो यो यही लकडाउनभित्रको कुरा हो। जेठको अन्तिमदेखि मलाई टाउको सुरु भएको। अनि असारको त्यही 3-4 गतेबाट मलाई एडमिसनै भइसकेको छ हस्पिटलमा। हामीले जानकारी पाएअनुसार तपाईँ आफैले औषधि किन्ने पैसा पनि छैन भन्ने सुनेका थियौँ। हजुर, कतिको सत्य हो? यो सत्य हो। म चाहिँ के भन्ने, म आफैले जीवित राख्थेँ होइन। घरमा म आफै कमाउने र मेरो छोरी अहिले 6 क्लासमा पुगेको छ। 10 पुगेर 11 वर्ष लागेको छ मेरो छोरीले। जति पनि मेरो छोरीले उमेर भयो त्यति नै मेरो श्रीमानले छोडेर भयो होइन। अनि त्यो पछाडि मेरो श्रीमानको घर परिवार र श्रीमान मैले कुनै पनि 1 रुपियाँ पनि पैसा मैले गरेको छैन होइन। टाढा भएको छ उहाँ। अनि त्यो पछाडि मैले आफै खर्च गर्ने, कमाउने र आफै खाने गर्ने टाइममा चाहिँ लकडाउनले मेरो जब पनि भयो होइन। अनि त्यो पछाडि चाहिँ अब फेरि म बिमारी भएपछि चाहिँ त्यतिखेर मलाई सक्ने अब अलिअलि मेरो दाजुभाइले र मेरो पोर्चुगलमा हुनुहुन्छ दिदी होइन, रोशन तामाङ। अनि उहाँले पठाएर चाहिँ मलाई यतिसम्म चाहिँ भएको छु। अब त्यो पछाडि चाहिँ अब उहाँलाई पनि मैले दिनकै माग्ने कुरा भएन। उहाँको पनि आफ्नै अब घर परिवार छ, आफ्नै विदेश जानुको ऋण छ होइन। उहाँको पनि त्यो सकिएको छैन, सायद तिरेर ऋण चुक्ता भएको छैन। तैपनि मलाई अलिअलि हेर्नु भएको छ। अनि त्यो कारण पनि अहिले चाहिँ मेरो महिनामै पछि औषधि खाने र डाक्टरको सल्लाह अनुसार मेरो चेकअप हुने, त्यो कारण मलाई एकदम गाह्रो भएको छ। छोरी 6 वर्षको हुनुहुन्छ? 6 वर्ष नै, 10 पुगेर 11 वर्षमा। हजुर। पुण्यजी, धेरै पीडितहरू हजुर तपाईँ कहाँ पुग्छन्, ठोकिन्छन्, तपाईँसँग बसेर कुराकानी गर्छन्। सायद धेरै अपेक्षा होला, तपाईँसँग बसेर कुराकानी गऱ्यो भने धेरै मान्छेले हेर्छन् र सहयोगको अपेक्षा गर्छन्। हजुर हजुर त्यो त छँदैछ, तर उहाँको पीडा जुन छ, हजुर अघि अफलाइन कुराकानी पनि गर्नुभयो, अलिअलि कस्तो पाउनुभयो? पहिला त म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यही सोसियल मिडिया हो जसको कारणले धेरै गरिब, दुखी, निमुखा, भोका, नाङ्गा रोगीहरूको बन्दोबस्त भएको छ। कसैलाई उपचार मिलेको छ, कसैलाई खानको निम्ति खाद्यान्न अन्न मिलेको छ, कसैको आङ ढाक्नको निम्ति कपडा प्राप्त भएको छ। र ठुला कर्पोरेट मिडियाको ध्यान गरिब, निमुखा, ओचा अर्गेलाप्रति छैन। उनीहरू टपमा हेरिरहेका छन्, धर्ना चढेर मान्छेलाई हेरिरहेका छन्, शक्ति केन्द्र धाइरहेका छन्। र मलाई यही कुरो दोहोऱ्याउन मन लाग्छ कि सायद डोनाल्ड ट्रम्पले त्यतिखेर ठिकै भनिरहेका थिए, 10,000 हात्तीको बल बोकेको जस्तो महाबली भीमसेनको जस्तो तागत बोकेको सोसियल मिडियाले आज कति कमाल गरेको छ हाम्रो देशमा पनि बाहिर पनि, कि यो मिडिया भनेकै मूलधारको मिडिया भइसकेको छ, जसले वही तहका मजदुर लेभलका गरिबहरू, किसानहरू, घाँस खोसिएका, घाँस उठिएका तमाम खाले दुखी गरिबहरू, उत्पीडितहरू, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको निम्ति हर दिन तडपिएका भुइँ मान्छेहरूको समस्या सुनेको छ, बुझेको छ। त्यो समस्यालाई आम जनताको बिचमा पुर्याएर मद्दतको जोड गरिदिएको छ। त्यसैले त मैले भन्ने गरेको छु, डोनाल्ड ट्रम्पले त्यतिखेर सायद CNN, BBC, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट नभए पनि कोही बात छैन, मलाई सोसियल मिडियाको साथ भए काफी छ भनेर उहाँले भन्नुभएको थियो। र आज पनि सोसियल मिडियाकै थ्रुबाट तपाईँहरूको युट्युब, अनलाइन टेलिभिजनको माध्यमद्वारा उहाँ बहिनीले आफ्नो जीवनको अत्यन्तै मार्मिक, भावुक, सत्य कथामा आधारित आफ्नो जीवनको सम्पूर्ण कहानी यहाँ बताइरहनु भएको छ।
तपाईँ कल्पना गर्नुहोस् त, एउटा एकल महिला जसलाई 11 वर्षदेखि आफ्नो श्रीमानले हेलो होचो गरेर छोडेको छ, अनि एउटी सानी बच्ची उहाँको छोरीको रूपमा यो हुर्किँदैछिन्, 11 वर्षको उमेर छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ। यस्तो बेलामा गरिबी पनि छ, रोग पनि छ, एकल महिला हुनुको पीडा पनि छ, सन्तान हुर्काउने पीडा पनि छ। एक रुपियाँ धन सम्पत्ति नलिकन निस्किएको यी बहिनीलाई यस्तो निष्ठुरी रोगले समात्यो, च्याप्यो। दुखीको घरमा मात्रै तेरो बास हुने भए दैव मलाई दया गरेर अझ बढी दुःख दियो भनेर अब्राहम लिङ्कनको लागि बालकृष्ण समरले लेखेको त्यो पङ्क्ति जस्तै, त्यो ख्याउटे अनुहारको लागि प्रयोग गरेको पङ्क्ति जस्तै, 52 ठक्कर 53 गुस्सा खाँदै अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो अवस्था लिएर बहिनी अगाडि बढिरहेको बेला यति ठुलो रोगले उहाँलाई छोएछ। हुन त हरेक रोगहरू उपचार गरेपछि निको हुन्छ। हामीले सुनेका छौँ 25 करोड रुपियाँ लाग्ने महँगो रोग पनि नेपालमा कसैलाई देखिसकिएको छ। उहाँको पनि स्वास्थ्य लाभको कामना गरौँ। म बहिनीको पनि स्वास्थ्य लाभ र उत्तरोत्तर प्रगतिको कामना गर्छु र बहिनीलाई अहिले सिटी स्क्यान एमआरआई गरिसकेपछि केही महिनादेखि देखिएको यो एकदम जटिल रोगको कारण उहाँ थला पर्न हल नचल जस्तो स्थितिमा मुडो जस्तै थन्किनु भएछ। अहिले धन्न औषधिले केही पत्रम पुष्पम पसम फुलम उहाँको ज्यानलाई तागत दिइरहेको छ र उहाँले के भनिरहनु भएको थियो अहिले अफलाइनमा भने, अब मसँग औषधि खाने पैसा पनि छैन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि छैन, म के गरौँ दाजु भनेर उहाँ रुनु। मेरो पनि मन कटक्कै काटियो र म के भन्न चाहन्छु भने आदरणीय देश विदेशमा रहनुभएका साथीहरू, उहाँ अहिले अन्नपूर्ण हस्पिटल नामक महँगो हस्पिटलमा उपचार गरिरहनु भएको छ। उहाँलाई करोडौँ करोड लाग्दैन, केही लाख भए उहाँको ज्यान बच्छ र म पनि करजोरी बिन्ती गर्न चाहन्छु यो बहिनीलाई उपचारको निम्ति हाम्रो आफ्नै बहिनी, हाम्रो आफ्नै चेली सम्झिएर तपाईँले मुट्ठी खोलेर गाई दान पछि गर्नुहोस्। यदि तपाईँ धार्मिक हुनुहुन्छ भने तीर्थव्रत पछि धाउनुहोस्, यज्ञ इत्यादि होम होमादि पछि गर्नुहोस्, चाडबाडमा फजु खर्च नगर्नुहोस्, तर यो बहिनीको लागि मद्दत गरिदिनुहोस्, उहाँको ज्यान बचाइदिनुहोस्। उहाँको ज्यान बच्यो भने उहाँको छोरीको पनि भविष्य हुन्छ र उहाँले उपचार पाउनुपर्छ। त्यसको लागि म दाजु पुण्य गौतम र तमाम मिडियाकर्मीले हामीले के गर्नुपर्छ भन्ने कुरो हामीले सोचेका छौँ र तपाईँको लागि उपचारमा कमी हुँदैन। तपाईँ उपचारको कारण तपाईँको ज्यान तलमाथि हुँदैन, तपाईँको आयु लामो हुन्छ। तपाईँले गर्नुहोस्, तपाईँको आँखामा मैले एकदम आँसु देखिरहेको छु बहिनी, यसरी हुनु हुँदैन। हुन त खुकुरीको चोट अचानक आए कसलाई थाहा हुन्छ र त्यो चोट त्यो घरमा जसलाई पर्छ, जसलाई दुख्छ, मलाई नसोधा कहाँ दुख्छ भाउ भने जस्तै त्यो दर्द, त्यो पीडा, त्यो वेदना, त्यो अत्यन्तै मनै रुवाउने, भरङ्ग बनाउने कथा त उहाँसँग छ। हामी त बाहिरबाट हेर्ने आउटसाइडर। अब तपाईँका पनि केही कुरा राख्नुहोस्, कसरी तपाईँ सहयोग आह्वान गर्नुहुन्छ भन्नुहोस्। पहिला मलाई यस्तो मिडियाबाट यस्तो हुन्छ त्यो हुन्छ मलाई केही पनि थाहा थिएन होइन। मेरो पनि आवाज उठाउने मान्छे पनि थिएन। अलिक जाने बुझ्ने मेरो दिदी हुनुहुन्थ्यो, अनि उहाँ पनि बाहिर जानुभएको छ। अनि दाजुभाइले अब भनौँ न हाम्रो तामाङ संस्कारमा चाहिँ कस्तो छ भने अब फुपूको छोरी र अब मामको छोरा होइन त्यस्तो हक लाग्छ भन्ने त्यस्तो ऊ छ। तर मेरो मामा हलकमै पुग्यो मेरो बिहे चाहिँ मेरो आफ्नै मामाको नभइकन, तर छिमेकी हो होइन। उहाँहरूले धेरै धम्काउने त्यस्तै किसिमले मलाई अलिकति उ गरेर मेरो बिहे भएको थियो। त्यो कारणले मेरो दाजुभाइ चाहिँ के सोच्नुहुन्छ भने के भन्नुभएको थियो तपाईँले बिहे नगरेको खण्डमा के हुन्छ त्यो धक्का होइन, त्यस्तो चाहिँ एक्ज्याक्टली मलाई त्यति अहिले मेरो यो माइन्डले खासै त्यस्तो कुराहरू चाहिँ याद छैन होइन, मैले बिर्सिसकेको छ। अनि अलि धम्काउने अथवा तिमीले मसँग बिहे गरेन भने अब म यस्तो गर्छु उस्तो गर्छु, तिम्रो नाम लिएर मर्छु अथवा आत्महत्या गर्छु होइन, त्यस्तो कुराहरू राखेको थियो। एकचोटि थाङगढको पार्क त्यो एउटा चाहिँ म अहिले पनि याद गर्छु। त्यो पार्क पुग्दाखेरि होइन मलाई भेट्न बोलाए। म त्यहाँ जाँदाखेरि उसले झौलाबाट खुकुरी निकाले होइन, यदि तिमी मसँग बिहे गरेन भने म पनि उ गर्छु, तिमीलाई पनि मारिदिन्छु भने त्यस्तो उ गरेँ। तर एउटा 14-15 वर्षको उमेर अल्लारे उमेरमा त हो होइन। अनि म अलिकति उ भएँ, डराएँ सायद मेरो नाममा केही गरिदियो भने ऊ मऱ्यो भने मलाई जेल सजाय भनेपछि तपाईँको विवाह पनि जोर जबरजस्ती भयो त्यतिखेर। त्यसरी भए होइन। अनि त्यो कारणले चाहिँ मेरो माइती खलर चाहिँ के सोच्नुहुन्छ भने
अब उसको खुसीले गएको उसको खुसीले ऊ गरोस् भन्ने चाहनुहुन्छ होइन। त्यस्तो त्यो कारणले पनि मैले माइतीमा पनि म यस्तो आँखाको कसिङ्गार गरेर म बसेन। मेरो नानीले छोरीले 4 महिना पुग्दाखेरि मेरो श्रीमानले छोड्नु भयो मलाई होइन। माइतीमा गएँ अब माइतीमा पनि त्यस्तो बस्ने थिएन होइन। तपाईँलाई माइतीबाट चाहिँ तपाईँलाई साथ सपोर्ट कतिको छ नि? अनि त्यस्तो मेरो दिदी बहिनीबाट मात्र सपोर्ट थियो, मेरो दाजुभाइबाट सपोर्ट नै थिएन। मेरो दाइले यो समेत भन्नुभएको थियो कि अर्काको नासो लिएर मेरो आँखामा नउभे पनि भन्नुभएको थियो। अनि त्यही कारण म काठमाडौँ आएँ। काठमाडौँ आएर मेरो यता थाङ्गा पेन्टिङ गर्छु म। अनि त्यही दाइ चाहिँ मेरो ठुलो मम्मीको छोरा हुनुहुन्छ, उहाँ चाहिँ थाङ्गा ठेक्दार दाइ। अनि उहाँलाई भने दाइ म पनि काम गर्छु, मलाई नि काम दिनु भनेपछि हुन्छ भनेर उहाँले एकपल्ट खोजिदिनु भयो। अनि उहाँकोबाटै मैले अलिअलि गरेपछि 2.5 वर्षमा 4 महिनामा मेरो श्रीमानले छोडेर 2.5 वर्षमा मेरो नानीको झ्यालबाट खसेर एक्सिडेन्ट भयो होइन। अनि त्यतिखेर चाहिँ उनीहरूले चाहिँ के कुरो सुनेको रहेछ भने मेरो बुढो पक्षले उनीहरूले के भन्यो भने छोरी नै भित्र थुनिदिन्छ अरे, ऊ चाहिँ बोयफ्रेन्डसँग घुम्न जान्छ अरे, त्यही भएर यसरी खस्यो भन्ने कुरो सुनेको रहेछ होइन। त्यस्तो पाप छ त? यति मेरो त्यहाँ 9-10 वर्ष भइसक्यो म त्यो ठाउँमा बसेको होइन। अहिले पनि त्यो समाज हुनुहुन्छ, सायद तपाईँहरू मेरो कुरोलाई पत्याउनुहुन्न भने त्यो त्यहाँ गएर समाजलाई पनि सोध्न सक्नुहुन्छ म कस्तो खाले मान्छे हो भन्ने कुरा होइन। मेरो छोरीको निम्ति मैले अहिलेसम्म बिहे गरेको छैन। कसै केटाले मलाई प्रपोज गर्यो भने म त्यो पनि स्वीकारेको छैन कि। मेरो यदि मसँग बिहे गर्नुहुन्छ भने मेरो छोरीलाई उसको नागरिकता दिनु, बाउको सम्मान दिनु, अनि पछि मात्र म बिहे गर्छु भने म त्यही शब्द युज गरेपछि केटाहरू आफै टाढा हुन्छ होइन। अनि त्यसरी बसेको मान्छे म कसरी चाहिँ केटासँग घुमेर हिँड्न सकिन्छ र? त्यतिखेर पनि मेरो बुढाले केसम्म गर्यो भने शान्तिन गुन्डा पार्टी होइन, एउटा साइकलमा हिँड्ने गुन्डा पार्टी ल्याएर मेरो नानीले खोसेर लाने खोज्यो। अनि त्यतिखेर पनि म धेरै गरेँ। अनि यो कालबारीको महिला सेलमा आएर केस हालेर यताउता गरेँ। त्यतिखेर पनि मलाई न त अंश दिन्छ, मैले छोरी चाहिन्छ, आमाको मलाई मतलब छैन मात्र भन्नुहुन्थ्यो। अनि त्यो पछाडि जेठ 14 त्यो आन्दोलन आउनको लागि एकदम ऊहरू चलिरहेको थियो, बन्द भयो। त्यो पछाडि पुरै सक्यो। पछि दाइहरूले भन्नुभयो मलाई सिम नै झिकेर फालिदिनु, अब तिमी अहिले बिहे गर्ने होइन, तिमी कमाउनु, तिम्रो छोरीको लागि भए पनि कमाउनु पर्यो, तिमी यसरी हुँदैन। 6-7 दिन भएको थियो खाना नखाइकन केसमा हिँडेको। अनि त्यो पछाडि मेरो पैसा पनि सबै सकिसकेको थियो, अलिअलि जमाएको पैसाले। अनि त्यो पछाडि म त्यतिकै गरेँ। त्यो पछाडि म विदेशको सिलसिलामा पनि म जोर्डान गएँ। त्यहाँ पनि मलाई राम्रो भएन। हजुर, त्यहाँ पछाडि त्यहाँबाट म 11 महिनामा फर्केर आएँ नेपाल आउनु सफल भएँ। त्यो पछाडि काम गरेँ, तर दिन र बिहानको छाल टार्नलाई मात्र, नानीलाई पढाउनु मात्र होइन, मेरो कुनै पनि मेरो ऊ छैन बचाउने। सुन्नु न, भनेपछि अब नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तो तपाईँले 52 ठक्कर 53 गुस्सा 3 तिर्लो 14 भुवनका सारा दुःखहरू, वेदना, कष्ट बेहोर्नु ती अतीत हुन्, सम्झिएर पिरोलिएर नरुनुहोस् बहिनी। हेर्नुहोस् त, आज तपाईँलाई साथ दिन यति धेरै मिडियाकर्मी आउनुभएको छ, धेरै मानिसहरू असल मान्छे छन्। अब तपाईँको यो मोतीको दाना जस्तै अमूल्य आँसु खेर जाने छैन। तपाईँलाई साथ दिने सहयोगी हातहरू प्रशस्त हुनेछन्, उदार मन पनि प्रशस्त हुनेछन्। जे हुनु भइगयो अतीतलाई भुल्नुहोस्, वर्तमानमा बाँच्नुहोस्, भविष्यको उज्जवल कामना गर्नुहोस्। र तपाईँको छोरीको निम्ति पनि अब तपाईँले बाँचेर केही गर्नुपर्छ। तपाईँको फुल जस्तै कल्कलाउँदी छोरीको लागि म तपाईँलाई यति भन्छु, म केही प्रश्न तपाईँलाई राख्न चाहन्छु। तपाईँको जन्म कहाँ भयो? जन्म मेरो काभ्रे पलाञ्चोक जिल्ला सरसिंहले गाविस वडा नम्बर 8 मा भएको। काभ्रेको तामाङ तपाईँ? हजुर। भनेपछि अहिले माइती खलकले के भन्नुहुन्छ? माइती खलकले अब केही पनि गर्दैन, उहाँहरूको अब परिवारै उ गर्दै जीविकालाई टिकाउनुहुन्छ होइन। अस्ति म छैन कि होइन, उहाँहरूको अब त्यस्तो उ नै छैन। अस्ति आएर दाइले अलिअलि छोड्नु भएको थियो, भाइले थोरै दिनुभएको थियो होइन। त्यो लागि मेरो कसैले हेर्ने छैन। जे होस् पुग्दो चाहिँदो खालको मद्दत कतैबाट छुटेन। र अब तपाईँको अहिलेको आवश्यकतामा जाउँ। अहिले तपाईँलाई डक्टरले के भन्नुभएको छ? कति उपचार खर्च कति लाग्छ? तपाईँको उपचार कसरी हुन्छ? अहिले कहाँ ढेला कहाँ छ तपाईँको? सतुङ्गलमा अनि डेरा भाडा पनि तिर्न नसक्ने अवस्था छ। भाडा भन्दा म छुट्टो कुरो गर्न सक्दिनँ होइन। यो कुरामा चाहिँ पहिला म भाडामा थियो, जब म
बिमारी अब त्यस्तो अलिकति म टाउको दुख्ने कमजोर हुँदै गएको थियो पहिला यो रोग थाहा पाउनुभन्दा अगाडि त्यो पछाडि चाहिँ मेरो दिदीकै सानो झुपडी हुनुहुन्छ ल ठिक छ बस्ने बास र एक छाक खानीलाई अहिलेसम्म त्यस्तो समस्या छैन होइन खानालाई पनि आफै उ गर्नुपर्ने ए आफै जो गर्नुपर्छ भनेपछि साथीहरू उहाँलाई खाने सामल जुटाउनु पनि असाध्यै मुस्किल छ औषधिको त कुरै छाडौँ डाक्टरले के भन्नुभएको छ कति जति चान्चुन खर्च लाग्छ भन्नुभएको छ डाक्टरले अस्ति म आइसियुमा 1 हप्ता बसेर जाँदाखेरि नै मेरो 2.5 लाख जति त्योभन्दा बढी नै 2,70,000 जतिको गरेछ खर्च होइन भनेपछि तपाईँको सिरिखुरी सबै ऋण लाएर डुबेर सिरिखुरी सबै सकिसक्यो भन्ने बित्तिकै तपाईँलाई लाखौँ रुपियाँ अब उपचारको लागि लाग्छ तपाईँले एकचोटि के भनिदिनुहोस् भने ठिक छ तपाईँका कथा व्यथा सबै कुरो साथीहरूले बुझिसक्नुभयो यो भिडियो हेर्नेले हामी पनि म्याक्सिमम भन्छौँ तपाईँले केही आह्वान गरिदिनुहोस् आफूलाई सहयोगको लागि तपाईँलाई कसैले देश विदेशमा रहेका अत्यन्तै मनकारी साथीहरू आमा बुबा दाजुभाइ दिदीबहिनीले यो बहिनीलाई मद्दत गर्न चाहनु भने तपाईँको ब्याङ्क खाता केही छ भने त्यो पनि बताइदिनुहोस् अथवा तपाईँलाई सिधै आइएमई गरेर पठाउने माध्यम अथवा मिडिया थ्रुबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ मिडियाको तल डिस्क्रिप्सन केही लेखिन्छ तपाईँलाई चाहिँ सिधै मद्दत गर्ने माध्यम के छ त्यो बताइदिनुहोस् तपाईँको नागरिकताको नाम फोन नम्बर दिनुहोस् भयो नागरिकताको नाम मेरो ओस्मी तामाङ ओस आइको ओस्मी तामाङ नम्बर कति हो नम्बर 9818 60 95 80 98 18 60 95 80 ओस्मी तामाङ सायद हजुरहरूले यो भिडियो हेरेर चाहिँ मलाई रिया थिङ भनेर अब सर्च गर्नुभयो भने त्यहाँ पनि 2-3 जनाले सहयोग गरेको भिडियोहरू अपलोड भएको अहिले त्यो कन्फ्युज हुन्छ तपाईँको ओस्मी तामाङ नाममा नागरिकताको जे नाम छ कुनै दयालु मनका मान्छेले तपाईँलाई सहयोग गर्न सक्छन् र उहाँ जस्तो रोगी पीडितलाई कृपया ब्लक कल गर्ने अनावश्यक रूपमा झन्झट दिने दुःख दिने अनेक खालका रङ्गीन प्रस्तावहरू राख्ने काम पटक्कै नगर्नु होला त्यो गर्नु हो भने 3 जुनी नर्कमा खस्ने पक्का छ कमसेकम म आध्यात्मिक नभए पनि रोगी दुखी गरिबहरूको संवेदनामाथि कहिले नखेल्नु म यो भन्न चाहन्छु र अनि छोरीलाई कसरी पढाइ गर्नुभएको छ छोरीलाई अहिले सकिन सक्यो अब एडमिसन चाहिँ भएको छ अनलाइन क्लास लिइरहेको छ अहिले हजुर 6 क्लास यसबार पुगेको मैले स्कुलमा पनि मैले पुरा राखेँ होइन मेरो यसो भएको छ मैले मसँग पैसा छैन कसरी हुन्छ भने 500 छोड्नु र एडमिसन हामी दिन्छौँ अनि त्यसपछि अनलाइन क्लास गर्दै गर्नु अनि अनलाइन क्लास यदि लिएर भने त्यसमै त्यही क्लासमा दोहोऱ्याउनुपर्छ 5मै दोहोऱ्याउनुपर्छ भन्नुभयो ठिक छ तपाईँको छोरीलाई पनि पहिला त तपाईँको उपचार हुनु पर्यो तपाईँ बाँच्नु पर्यो त्यसपछि छोरीको पढाइको कुरा टट्कारो छ तपाईँले खाने बाँच्ने कुरा पनि छँदैछ पत्रकार बन्धु बान्धवहरू अब तपाईँहरूले केही प्रश्न राख्नु छ भने राखिदिनु होला कृपया सहयोग चाहिँ कति भन्नुभएको छ भन्ने कुरा ठ्याक्कै रहेन के छ कति जति तपाईँलाई लाग्छ उपचार खर्च त मलाई अब डाक्टरले पनि फिक्स भनेको छैन होइन अनि मेरो फेरि यस्तो हिजो पनि म एमर्जेन्सी भर्ना भएको थियो भर्ना त भएन होइन एमर्जेन्सीमा लगेको रहेछ अनि मलाई चाहिँ बेला बेलामा यस्तो पेट पोल्ने र रिङटा लाग्ने त्यो हुन्छ मैले के काम गर्छु भनेर अलिकति उ गरेँ अब त्यतिकै ढलेको हुन्छ होइन हिजो पनि मैले मेरो घरमा थिएन 1 रुपियाँ पैसासम्म पैसाको नाममा भनेको 1500 पैसा थियो होइन अनि तर म धेरै च्यापेँ अनि च्यापेर म उ गर्दा पछि मेरो यो हात दुईटा जुन पहिला मैले प्यारालाइज भएको थियो त्यही अवस्था आयो कि चम्चमाएर उ भएपछि त्यहाँ टोलतिर बोलाएको रहेछ मेरो छोरीले बोलाएपछि अब उहाँ एउटा प्रदुम्न दाई मेरै छिमेकी दाई हुनुहुन्छ उहाँले चाहिँ उहाँको कारमा ल्याएर यहाँ अन्नपूर्ण न्युरोमा त छोडिदिनु भएको रहेछ होइन अनि तर खर्च थिएन अनि त्यहाँ 2-3 जना भाइहरू आएर अब दाई आउनुभयो अनि तिम्रो पैसा कस्तो छ के छ भन्यो मसँग पैसा छैन अब यति पैसा छ भनेपछि उहाँहरूले भएको त उहाँहरूले तिर्दिनु भएको रहेछ अनि त्यो पछाडि फेरि मैले फोन गरेर कचन अङ्कलले भनेर दाई अङ्कल अब यति पैसा छ भने मलाई 15-16 हजार दिनु पठाइदिनु म एउटा दाइले पठाइदिन्छु म तपाईँले पछि दिउँला भनेर भन्दाखेरि चाहिँ उहाँले 10,000 पठाउनु भएको रहेछ यसो गरौँ बहिनी तपाईँलाई अहिलेसम्म जुन महानुभावले सहयोग गर्नुभयो मुट्ठी खोलेर उहाँहरूलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै म पुण्य गौतमको तर्फबाट पनि करजोरी एउटा बिन्ती छ कृपया तपाईँहरूले यदि मानव सेवा मार्फत पुण्य कमाउन चाहनुहुन्छ भने मलाई कमाउनु परेन नाम हो मेरो
त्यो कमाउन चाहनुहुन्छ र आफ्नो यो लोकमा पनि परलोकको विश्वास गर्नेहरूले परलोकको जुनीलाई पनि सुधार्न चाहनुहुन्छ भने अहिले तपाईँहरूको लागि एउटा अमूल्य अवसर छ। हे यो बहिनीको जीवन बचाइदिनुहोस्। यी बहिनी पीडित छिन्, म यही भन्न चाहन्छु र अन्तिममा तपाईँले केही भन्नुपर्ने कुरा राख्दिनु होला। अब सबैजनाले मेरो भिडियो लिनु भएको छ होइन, अब थ्याङ्क यू सो मच सबैजनालाई। तर यहाँसम्म पुर्याउनु चाहिँ एउटा हात छ होइन। भेटाउँदा 24K अनलाइन मिडिया भन्नुभएको थियो उहाँले होइन, दिपेक्षा खड्का हो उहाँ चाहिँ। अनि उहाँले चाहिँ यो मिडियाको नम्बर एउटा यहाँको मेन एउटा दाइ हुनुहुँदो रहेछ, उहाँको नम्बर नाम पनि थाहा छैन। हजुर, अनि नाम उहाँकै थ्रुबाट हामी हजुर। आएका छौँ। अनि त्यो पछाडि मैले यहाँ आउँदा मैले सोचेको थिएन यतिको साथीहरू हुनुहुन्छ भनेर होइन। यहाँ आउँदाखेरि सबै कुरो उ भएँ। तर योभन्दा अगाडि म बिमारी भएर डिस्चार्ज भएर 5 दिन अगाडि पनि मैले एउटा एबी न्युजमा मैले नाम टिपाएको थियो होइन। अनि एबी न्युजमा मैले 2 चोटि नाम टिपाएँ, त्यहाँबाट फोन आउँछ भन्यो, तर फोनको कल एउटा नै होइन। तपाईँले के सोच्नुहोस् भने दुनियाँमा देव पनि छन्, दानव पनि छन्, मानव पनि छन् र यो सोसियल मिडिया मूलतः अनलाइन टिभी भनेको चाहिँ रोगी दुखी गरिबकोलाई देव नै हो। अनि मैले धेरै उ गरेँ। अनि शिशिर भण्डारी सरलाई पनि मैले फोन गरेको हो। अहिले म सुटिङमा बिजी छु, पछि कल गर्नु न भन्यो। पछि कल गर्यो, 10 चोटि कल गरेँ पनि उठाउनु भएन। त्यो पछाडि नम्बर नै अफ भयो उहाँको होइन। अनि त्यो पछाडि पुण्य सर के अरे सरले त मैले हरेकचोटि मैले भिडियोतिर हरेक हेमा दिदीको उसबाट भिडियोबाट देखेको उहाँलाई चाहिँ। अनि त्यो पछाडि मैले भाग्य नेवानी सरलाई पनि मैले धेरै म्यासेजहरू गरेको, उहाँकै फेसबुक एउटा गएर फलोमा गरेर पनि मैले म्यासेज गरेको, तर एउटा जवाब आएन होइन। अनि त्यो कारणले पनि मैले दिपेक्षा खड्का भाइलाई चाहिँ मैले के भनेको थियो भने मिडिया गर्ने के हुन्छ र खोइ मेरो लागि त केही पनि गर्दैन रहेछ कि उहाँहरूलाई भनेको एउटा चट्ट काटेको घाउ देखाउनु पऱ्यो यस्तो रहेछ। तर मलाई त सहयोग गर्ने मान्छे छैन भन्दाखेरि त्यस्तो नभन्नु, हरेक मान्छेहरू हुनुहुन्छ भन्नुभएको थियो उहाँले। तर उहाँकै थ्रुबाट हो यतिको, उहाँ तपाईँहरूलाई चिन्ने एउटा मौका पाएँ। तपाईँको वेदना पोख्न त तपाईँको आँसु रूपी रगत रूपी आँसु नै काफी छ नि बहिनी। अनि त्यही भएर थ्याङ्क यू सो मच। अनि देश तथा विदेशमा रहने दिदी बहिनीहरू दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बिन्ती छ, मलाई त्यस्तो नराम्रो नसोच्नु होला होइन। म एउटा पीडित हो र म बाँच्न चाहन्छु मेरो छोरीको लागि, म अरूको लागि म केही पनि गर्न सक्दिनँ होइन। तर मेरो छोरी पनि म पढेर ठुलो मान्छे बन्छु र डक्टर बन्छु, अनि मम्मी तपाईँलाई बचाउँछु भन्नुहुन्छ होइन। हजुर, त्यही कारणले म मेरो छोरीको लागि भए पनि र मेरो बुढोको लागि भए पनि मैले मेरो छोरीलाई पढेर म केही गरेर देखाउँछु भन्ने मेरो सपना थियो होइन। त्यो सपना आज अलिकति नभएको मान्छे र बिक नभए छैन। उहाँको छोरीको ठुलो गीत रहेछ, म पढेर ठुली हुन्छु, मम्मीको ज्यान बचाउँछु, आफू जस्तै गरिबको दुखीको निःशुल्क उपचार गर्छु। त्यस्तै भन्नुहुन्थ्यो मेरो बाबाले, यस्तो गुहाल्नु भएको रहेछ। तर मैले कहिले पनि सिकाएन तिम्रो बाउले यस्तो गरे भनेर होइन। कहाँ छ भन्दैन, मैले विदेशमा छ भनेर टाढेर आएको छु अहिलेसम्मै होइन। अनि मैले केही गरेन मेरो बाउको अगाडि म ऊ भनेर देखाइदिन्छु, छोरा बनेर देखाइदिन्छु। सायद म छोरी भएर होला तपाईँले मलाई यसरी हेला गर्नुभएको, त्यही कुरो प्रश्नहरू गर्नुहुन्छ कि मेरो छोरीले चाहिँ। त्यही कारणले म बाँच्न चाहन्छु। यदि तपाईँहरूको धेरै चाहिँदैन मलाई होइन, एक बनिन्छ नि, अब एक रुपियाँ मात्र जोडी पनि मलाई त एउटा पाता भए पनि औषधि आए सजिलो हुन्छ। एकले थुकीमा सुकी सयले थुकीमा नदी, अर्को पड्को तेलको धुप, शीत उभाएर गइला भने सबैले मद्दत गरिदिँदा अवश्य तपाईँको ज्यान बन्छ। मैले खाने औषधि होइन, एउटा पातालाई मेरो 1280 पर्छ। त्यो भनेको जम्मा 5 दिनको औषधि हो होइन। तपाईँहरूले सक्नुहुन्छ अलिक धेरै गर्नुहोस् होइन, सक्नुहुन्न मलाई एक ट्याब्लेट भए पनि औषधिले खर्च होस् होइन, त्यति म बिन्ती गर्न चाहन्छु। यही नै मेरो रिक्वेस्ट हो हजुरहरूलाई। केही प्रश्नहरू छन्? हजुर, ल तपाईँहरू सबै मिडियाकर्मी साथीभाइलाई म पुण्य गौतमको धन्यवाद। र बहिनीले आफ्ना सारा दुःख वेदना आँसुबाट प्रकट गर्नुभएको छ, आँसुको भाका यहाँले बुझ्नु भएको छ र मलाई आशा भरोसा विश्वास छ उहाँको अवश्य उपचार भएर फेरि 1 वर्षपछि इन्टरभ्यू गर्न आउँदा तपाईँ मिडियाकर्मी तपाईँ उपचारपछि निको हुनु भइसकेपछि मलाई विश्वास छ यसै गरी यी क्यामेराहरू बोलाइनेछन्। आज जो आउनु भएको छ र तपाईँ निको भएको कुराको कार्यक्रम पनि हामी बनाउनेछौँ है त।
धन्यवाद सर। हजुरले पनि धेरै मैले हजुरको भिडियोहरू हेरेको थियो होइन, अनि हेर्दाखेरि जहाँ पनि हजुर पुग्ने ठाउँमा अलि राम्रो भएको र हजुरले सबै केसहरूबाट जित्नु भएको मैले त्यही देखेको थियो। सायद तपाईँ मैले सोचेको थिएन हजुरसँग भेटेर यसरी कुरो राख्न पाउँछु भनेर होइन, तर तपाईँ आउनुभएको रहेछ। मलाई अघि नै कति मनमा खुसी भएको थियो होइन, तपाईँ आएपछि अलिकति मलाई साहस हुन्छ होला भन्ने मैले आशा लिएको छु। र यो साथ सपोर्ट यो मिडिया मलाई पछिसम्मै सपोर्ट पाओस् होइन। म निको हुन चाहन्छु, म बाँचेर म केही गर्न चाहन्छु, मेरो छोरीलाई जिन्दगी दिन चाहन्छु, त्यही हो। हस्, धन्यवाद सर, थ्याङ्क यू।